नमस्कार, बिजनेस फ्लॉस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे में स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। बागमती सरकार आफै कसियो। सुरुङ मार्ग निर्माणमा हेटौडा कोलेखानी काठमाडौँ सुरुङ मार्गका लागि टेन्डर आह्वानको तयारी। अन्य 2 सुरुङ मार्ग पनि बनाउने योजना। 35,000 सहकारी संस्थाहरूको एकीकृत आर्थिक कारोबार गर्ने भन्दै अर्को सहकारी बैंक खोल्ने तयारीमा। देशभरिकै सहकारीको आर्थिक कारोबार सोही सहकारी बैंकले गर्ने। अरुण तेस्रो आयोजना निर्माण कार्य द्रुत गतिमा हुँदै आयोजनाको 40% निर्माण कार्य सम्पन्न। 18 महिनाभित्रै बाँध निर्माणको काम सक्ने गरी नदी डाइभर्सनको काम पनि सुरु। काठमाडौँमा 1 महिनाभित्रै 16,000 टन कन्दमूल भित्रियो। 11 करोडको व्यापार। माघे संक्रान्ति लक्षित कन्दमूल व्यापारमा खुद्रा व्यापारीको मन लाग्दी। र रसियाले अघि सारेको ग्यास निर्यात पाइपलाइनमा सहयोग नगर्न युरोपियन युनियनलाई अमेरिकाको चेतावनी। पाइपलाइन निर्माणमा सहयोग गरे नाकाबन्दी लगाउने व्हाइट हाउसको धम्की। बिजनेस टुडेको सुरुमा काठमाडौँ हेटौडा सुरुङ मार्ग सम्बन्धी समाचार। बागमती प्रदेश सरकारले हेटौडा काठमाडौँ सुरुङ मार्ग सहित अन्य 2 सुरुङ मार्ग निर्माण कार्य अगाडि बढाउने गरी काम सुरु गरेको जनाएको छ। सन् 2015 मा निजी क्षेत्रको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले काठमाडौँ कोलेखानी हेटौडा सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव सरकारसँग राखेको थियो। यसका लागि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशी लगायतले पूर्वाधार विकास कम्पनीका नाममा यो मार्ग निर्माणको पहल गरेका थिए। एक रिपोर्ट। बागमती प्रदेश सरकारले हेटौडा काठमाडौँ सुरुङ मार्ग सहित अन्य 2 सुरुङ मार्ग निर्माण कार्य अगाडि बढाउने गरी काम थालेको छ। बागमती प्रदेशका सरकारका बहुतेक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयालले प्रदेश राजधानी हेटौडाबाट सँगै राजधानी काठमाडौँ जोड्ने हेटौडा काठमाडौँ सुरुङ मार्ग सहित 3 वटा सुरुङ मार्गको लागि प्रदेश सरकारले टेन्डर आह्वान गर्ने काम अन्तिम चरणमा पुगेको बताएका छन्। बागमती सरकारले काठमाडौँको बुढा नीलकण्ठ र गोकर्णेश्वर बालुवा ताल तथा मकवानपुरको भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माणको लागि बजेट विनियोजित गरिसकेको मन्त्री फुयालले बताएका छन्। हाल प्रदेश सरकार टेन्डर डकुमेन्ट तयारीको क्रममा रहेको र केही दिनभित्रै सूचना प्रकाशित गर्ने तयारीमा रहेको पनि मन्त्री फुयालले बताएका छन्। यसअघि सन् 2015 मा निजी क्षेत्रको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले काठमाडौँ कुलेखानी हेटौडा सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव सरकारसँग राखेको थियो। यसको लागि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशु कुमार जोशी लगायतले पूर्वाधार विकासमा कम्पनीका नाममा यो मार्ग निर्माणको पहल गरेका थिए, तर यसको लागि स्रोत भने जुट्न सकेको थिएन। हाल मुलुकको मध्य तथा पश्चिमी क्षेत्रलाई राजधानीसँग जोड्ने हेटौडा नारायणगढ काठमाडौँ बीचको 227 किलोमिटर र त्रिभुवन राजपथ हुँदै काठमाडौँ जोडिने दूरी 133 किलोमिटरका तुलनामा सुरुङ मार्ग भएर काठमाडौँ आउँदा जम्मा 53 किलोमिटरको दूरी रहने भएकाले पनि पूर्वाधार कम्पनीको यो प्रस्तावलाई सरकारले त्यति बेला सहर्ष स्वीकार गरेको थियो। सुरुङ मार्गको लागि सन् 2012 डिसेम्बरमा सार्वजनिक भएको पहिलो अध्ययन अनुसार लागत 396.6 मिलियन अमेरिकी डलर लागत अनुमान गरेको यो परियोजनाको लागि सन् 2015 जनवरीमा गरेको अर्को अध्ययनले लागत अनुमान 506.4 मिलियन अमेरिकी डलर लाग्ने देखाएको थियो। पछिल्लो सन् 2018 जनवरीमा सार्वजनिक अर्को अध्ययन प्रतिवेदनले परियोजना लागत बढेर 976 मिलियन अमेरिकी डलर लागत पुगेपछि पूर्वाधार विकास कम्पनीले सुरुङ मार्ग निर्माणमा रुचि देखाएको थिएन। स्रोत जुटाउन नसकेर सुरुङ मार्ग प्रबन्धकले निर्माणलाई थाती राखेको बेला प्रदेश सरकार आफै यो मार्ग निर्माण गर्नेतिर अगाडि आएको हो। पूर्वाधार विकास कम्पनीले पछिल्लो पटक सन् 2018 मा पावर चाइनासँग गराएको अध्ययनले कुल 53 किलोमिटर लामो यो मार्गमा कुल 8.8
4.8 किलोमिटर लामो सुरुङ मार्ग निर्माण हुने देखाएको छ। मार्गमा पर्ने विभिन्न क्षेत्रमा निर्माण हुने 8वटा सुरुङमा सबैभन्दा लामो सुरुङ 4.4 किलोमिटर लामो हुने पनि अध्ययनले देखाएको छ। यसैगरी यो मार्गमा निर्माण हुने कुल 59वटा पुलको कुल लम्बाइ 15,010 मिटर रहने पनि उक्त अध्ययनले देखाएको छ। मुलुकभरिका झण्डै 35,000 सहकारी संस्थाहरूको एकीकृत आर्थिक कारोबार गर्न भन्दै नेपाल सहकारी बैंक स्थापना गर्ने तयारी सुरु भएको छ। सहकारी अगुवाहरूको पहलमा सुरु गरिएको बैंक दर्ता प्रक्रियालाई अघि बढाउन आगामी माघ 17 गते काठमाडौँमा प्रारम्भिक भेलाको आयोजना गर्ने गरी तयारी अघि बढाइएको छ। प्रस्तावित सहकारी बैंकमा देशभरिकै सहकारी संस्थाको प्रतिनिधित्व गराइने तयारी लगभग पूरा भएको र माघ 17 गते काठमाडौँमा बोलाइएको प्रारम्भिक भेलाबाट प्राप्त सुझाव समेत सङ्कलन गरी बैंक खोल्ने बाटो प्रशस्त गराइदिन सहकारी विभाग समक्ष अनुरोध गर्ने बैंक गठन कार्यदलका संयोजक सुरेन्द्र भण्डारीले बताएका छन्। प्रचलित सहकारी ऐन अनुसार यस्तो बैंक खोल्नका लागि 501 सहकारी संस्था आवश्यक पर्छ। तीमध्ये हालसम्म करिब 1000 संस्थाहरू नेपाल सहकारी बैंक दर्ता प्रक्रियामा सहभागी हुने तयारीमा रहेका छन्। बैंकमा सदस्य सहकारी हुन आवेदन सहकारीले लगातार 3 वर्षदेखि नाफामा रहेको हुनुपर्नेछ। अभियन्ता भण्डारीका अनुसार प्रारम्भिक चरणमा बैंकको सेयर पुँजी 3 अर्ब रुपैयाँ हुने बताउनु भएको छ। हाल सहकारी ऐन 2048 को व्यवस्था अनुसार सहकारी बैंक सञ्चालनमा रहेको छ। हाल सञ्चालनमा रहेको सहकारी बैंकले राष्ट्र बैंकबाट बैंकिङ अनुमति पाएको छैन। कोरोना संक्रमणको कारण लामो समय बन्द भएका काभ्रेका होटल र पार्कहरूमा आन्तरिक पर्यटकको चहल पहल देखिन थालेको छ। कोरोना संक्रमितको दर कम भएसँगै पार्क, होटल तथा रिसोर्टमा बस्न आउने आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको हो। आन्तरिक पर्यटकको चहल पहल देखिन थालेसँगै काभ्रेमा लामो समयदेखि बन्द रहेका होटलहरू खुल्न थालेका हुन्। काभ्रेको नवबुद्ध, धुलीखेल, दोलालघाट तथा अन्य क्षेत्रमा रमाउन आउने आन्तरिक पर्यटकको संख्यामा सुधार आएपछि होटल तथा रिसोर्टहरू खुल्न थालेका हुन्। होटल तथा रिसोर्टमा नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अपनाई सेमिनार, गोष्ठी, पार्टी भेला लगायतका कार्यक्रम समेत सुरु भएको छ। आन्तरिक पर्यटकको चहल पहल बढेसँगै पर्यटन व्यवसायले नयाँ रूप लिने विश्वास काभ्रेका पर्यटक व्यवसायीले गरेका छन्। अहिले चाहिँ पहिला चाहिँ जुन हिसाबमा चाहिँ यतातिर लकडाउनको कारणले जुन ट्रास्टले गर्दाखेरि यति प्रब्लम आइरहेको थियो नि त, अब जुन 2-4 पैसा कमाउनलाई धाउधाउ परिरहेको थियो। अहिले त्यो सबै आशाहरू अहिले बिस्तारै खुकुलो भए अन्तर्गत नै हाम्रो बिस्तारै यो आशाहरू पलाउँदै आएको छ होइन। सो जुन इन्भाइरोमेन्ट हामीले बनाएको थियो यो ठाउँको लागि भनेर अब त्यो भन्दै पनि छ, अलिअलि इन्भाइरोमेन्टहरू त्यही तरिकाले बनाउने पनि छौँ होइन। सो अब पहिलाको तुलनामा अहिले अलिअलि मान्छेहरू आएको कारणले थोरै आशा पलाएको हुन्छ। नवबुद्ध, धुलीखेल, पनौती, भकुण्डेबाट मनोरम हिमालको दृश्य अवलोकन गर्न आन्तरिक पर्यटकको रोजाइमा काभ्रे जिल्ला पर्ने गर्दछ। कोरोना संक्रमणको दर कम भएसँगै अब धेरै डर त्रास नभएको हुनाले घुमफिरमा निस्केको आन्तरिक पर्यटकहरूको भनाइरहेको छ। कोभिडको असर पहिले त अब भएकै हो, अहिले चाहिँ अलिक केही कम भएको अवस्था छ। पहिले जस्तो नै पूर्ण रूपमा त हटिसकेको छैन यसको असर, तैपनि सङ्क्रमित हुने क्रम त जारी छ। तैपनि अब यहाँ काम विशेषले म यहाँ जिल्लामा आएको, त्यही भएर यसो घुमाउनु त यो धुलीखेल हाइट के कस्तो रहेछ जिल्ला आएको बेलामा भनेर यहाँ निस्किया हो। त्यसैगरी धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक स्थल नवबुद्धमा धार्मिक पर्यटकको भिड लाग्न थालेको छ। विशेष गरी गएको हप्तादेखि काभ्रेका पर्यटकीय क्षेत्रहरूमा आन्तरिक पर्यटकको चहल पहल बढेको हो। काभ्रे सहकर्मी अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। माघे संक्रान्तिलाई लक्षित गर्दै कालीमाटी फलफुल तथा तरकारी बजारमा करिब 11 करोड मूल्य बराबरको 16 टन कन्दमूल भित्रिएको छ। तरुल, सखरखण्ड र पिडालु गरी पुस महिनामा मात्रै 10 करोड 77 लाख 25 हजार मूल्यको 15,075 टन कन्दमूल कालीमाटी तरकारी बजारमा भित्रिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। यो अवधिमा तरुल मात्रै 7 करोड 91 लाख 25 हजार रुपियाँ बराबरको 1055 टन आयात भएको छ। कालीमाटीमा भित्रिएको कुल कन्दमूलको कुल परिमाण भने गत वर्षको तुलनामा भने झण्डै 148
टन कम रहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको मूल्य सूचीमा तरुलको औसत थोक मूल्य प्रति किलो 75 रुपैयाँ, सखरखण्डको औसत थोक मूल्य प्रति किलो 55 रुपैयाँ र पिडालुको औसत थोक मूल्य प्रति किलो 55 रुपैयाँ उल्लेख गरिएको भए पनि सो मूल्यमा भने उपभोक्ताले खरिद गर्न पाइरहेका छैनन्। खुद्रा बजारका व्यापारीहरूले चाड पर्वको मौका छोप्दै उपभोक्ताबाट चर्को मूल्य असुल्ने गरेको पाइएको छ। खुद्रा व्यापारीहरूले तरुलको मूल्य प्रति किलो 150 देखि 170 रुपैयाँसम्म लिने गरेका छन्। त्यसैगरी सखरखण्ड र पिँडालुको मूल्य खुद्रा बजारमा 100 रुपैयाँ पर्ने गरेको छ। काठमाडौँको बजारमा मुख्य गरी चितवन, धादिङ, काभ्रे, दोलखा, रूपन्देही, सर्लाही लगायत जिल्लाबाट तरुल, सखरखण्ड र पिँडालु ल्याइने गरिएको छ। स्वदेशी कृषिजन्य उत्पादनले बजार नपाएको गुनासो बेला बेलामा आउने गरेको छ। राज्यले स्थानीय स्तरमा उत्पादन गरेको कृषिजन्य वस्तुको सहज रूपमा बजारीकरण गर्न नसकिरहेको छ। बजारीकरणमा सहजता ल्याउने उद्देश्यले धरानका स्थानीय युवाहरूले निजी लगानीमा नयाँ कृषि उपज बजारको स्थापना गरेपछि भने कृषकहरूलाई सहज भएको छ। एक रिपोर्ट। किसानले उत्पादन गरेको कृषिजन्य वस्तुहरूको बजारीकरण गर्ने उद्देश्यले धरानमा कृषि उपज बजार स्थापना गरी सञ्चालनमा ल्याइएको छ। धरान 7 स्थित शुक्रपथमा करिब 91 लाखको लागतमा स्थानीय उत्साहित युवाहरूले कृषि उपज बजारको स्थापना गरी सञ्चालनमा ल्याइएको हो। धरान कृषि बजारमा धेरैतिरको सामानहरू आउने र एउटा नेपाल सरकारको एउटा हबको रूपमा ठुलो बजार हो। त्यो बजारमा आएको उत्पादनलाई यस्तो बजारमा लगेर यस्ता बजारहरूको स्थापना भयो भने छिटो छरिटो किसानको उपज त्यो बजारहरूमा छिटो पुग्यो भने र उहाँहरूको सामानहरूले पनि छिटो छरिटो मूल्य पायो भने उहाँहरूको समयलाई पनि मध्यनजर गर्दै समयको पनि उहाँलाई अभाव नहुने र छिटो छरिटोसँगले उहाँहरूको सामानहरू सप्लाई हुने र त्यो बजारमा छिटै पुग्ने भएको हुनाले यो आवश्यकता ठानेर पनि यो विकल्प हामीले यो एउटा स्थापना सुरुवात सालबाट हामीले गरेका छौँ। कृषकहरूले आफूले उत्पादन गरेको कृषिजन्य वस्तुहरू बिक्रीका लागि समस्या भोग्दै आएका छन्। कृषकहरूको पहुँचमा बजार नहुँदा बाध्य भएर उनीहरूले बिचौलियाको सहारा लिनु परेको छ। यस्ता बजार खुल्दा आफूहरूको उत्पादन बिक्रीका लागि ठूलो सहयोग पुग्ने कृषकहरू बताउँछन्। यस्तो बजारहरू ठाउँ ठाउँ भइदियो भने हामीले सहज रूपमा चाहिँ हामीले चाहिँ बजारसम्म आएर चाहिँ बिक्री वितरण गर्छौँ। किन भन्दाखेरि अहिले यो खालको बजार नभइदिएको भए हामीले चाहिँ थोक बजारमै नै हामीले चाहिँ लगेर चाहिँ बिक्री गर्नुपर्ने हिजोको दिनमा त त्यही नै अवस्था थियो। बजारको सवालमा चाहिँ कृषकहरूले सिधै उपभोक्तासम्म पुर्याउने खालको अवस्था नरहेको हुँदा कृषकहरू जति उत्पादन गरे पनि अहिलेसम्म मारमै परेको अवस्था छ र जहाँसम्म कृषकहरू कृषि व्यवसायमा कृषिलाई व्यवसायीकरण गर्ने कृषकहरूको लागि चाहिँ थोक खरिद गर्ने र खुद्रामा बिक्री गर्ने यस्तो बजारको आवश्यकता चाहिँ खुबै छ। त्यसो त यस्तो बजार खुल्दा उपभोक्ताहरूलाई समेत प्रत्यक्ष लाभ पुगेको छ। तरकारी खरिदका लागि विभिन्न बजार नै पुग्नुपर्ने बाध्यता हटेको उपभोक्ताहरूको प्रतिक्रिया छ। अब धेरै फाइदा छ यहाँ हैन, चहल पहल बढ्छ यहाँ। हामीले टाढा जानु परेन हैन, आफ्नै घर वरिपरि भयो भने राम्रो हुन्छ। अब फाइदा त अब धेरै हुन्छ नि, अब नजिकै छ। अब उहाँ बजारमा हो भने अब रिक्साहरूमा जानु पर्थ्यो, टेम्पोमा जानु पर्थ्यो। यहाँ भनेको घरै नजिक, सबै फाइदै फाइदा। अब बिचौलियाको कारण बजार महँगो भयो भन्ने गुनासो आइरहेकाले बजारलाई उपभोक्ताको हितमा सञ्चालन गर्नुपर्ने धरान उपमहानगरको प्रतिक्रिया छ। यो लेयरमाथि लेयर उत्पादनमा पनि ध्यान दिएको छैन। एकदमै त्यतिकै बिचौलिया भएर एउटा पछि अर्कोमा हस्तान्तरण हुने बित्तिकै त्यहाँ 10 रुपियाँ, 5 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ चाहिँ फरक परिहाल्यो। यो अवस्था नबनिकन यो मार्केट एकदम सस्तो सुलभ बजारको रूपमा विकसित होस्। धरानमा पानबारी, ठिङ्गाबारी, विष्णुपादुका सहित छिमेकी जिल्ला मोरङको कोराबारी, याङसिला लगायतका कृषकहरूले आफूले उत्पादन गरेको कृषिजन्य सामग्री बिक्रीका लागि ल्याउने गरेका छन्। दैनिक धरानमा 25 टन हरियो तरकारी धरान भित्रिने गरेको र यहाँ उत्पादन भएका हरियो तरकारीले धरानलाई 50% धान्ने गरेको धरान 13 स्थित कृषि उपज बजार स्थलले जनाएको छ। बसन्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
काभ्रेको व्यस्त सडकको रूपमा रहेको अरनिको राजमार्गका विभिन्न स्थानमा सडक जीर्ण बनेको छ। चल्तीको सडक जीर्ण बन्दै गएपछि सडकमा दुर्घटनाको जोखिम समेत बढ्दै गएको हो। अरनिको राजमार्ग अन्तर्गत धुलीखेलदेखि बन्देउ सडक खण्डका विभिन्न स्थानमा सडक भत्किएर यात्रुलाई शास्ति भएको छ। सडकका विभिन्न स्थानमा ठूला ठूला खाल्डाखुल्टी हुँदा समेत सडकको मर्मत हुन सकेको छैन। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल नगरपालिकाको ल्यान्डफिल साइट नजिकै वर्षाका कारण पहिरो गएर सडक जोखिममा परेको महिनौं हुँदा समेत सडकको मर्मत सम्भार हुन सकेको छैन, जसको कारण सडकमा दुर्घटनाको जोखिम बढेको छ। अरनिको राजमार्गका विभिन्न स्थानमा परेका खाल्डाखुल्टीको कारण सवारी चलाउन समस्या भएको यात्रुहरूको गुनासो रहेको छ। अलि रफ्तारमा चलाउने स्पिडमा चलाउनेहरूलाई त त्यस्तो गर्छ। अब हामी नर्मल हिँडिराख्ने त्यस्तो पनि गर्दैनौँ, काममा हिँड्ने हुन्छ, त्यही हो। बिस्तारै चलाउँदा ओर्दा त्यस्तो गाह्रो छैन हामीलाई चाहिँ। जे नै बाटो अलि बिग्रेकै छ। वर्षाले सडकको दायाँ बायाँ दुवैतर्फ माटो बगाएर खाल्डाखुल्टी बनाए पनि यसको मर्मत सम्भारतर्फ भने सम्बन्धित निकायको ध्यान जान सकेको छैन। केही वर्ष अघि सडकको मोड सुधार गरिएका ठाउँमा समेत हालसम्म कालोपत्रे नभएको यात्रुहरूले बताएका छन्। खाल्डाखुल्टी पुर्ने कामको सुरुवात भएको र काम गर्ने माझी समुदायका कामदारहरू चाडपर्व मनाउन घर गएका कारण केही समय काम रोकिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। सडक मर्मतको लागि ठेक्का भइसकेको र केही दिनमा नै सम्झौता सम्पन्न भई काम सुरु गरिने समेत कार्यालयले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय कृषि र पशुपालनमा आकर्षित हुनेको संख्या वृद्धि भइरहँदा बजारीकरणको चुनौती भने थपिँदै गएको छ। तर लुम्बिनी प्रदेशको पहाडी जिल्ला गुल्मीको एक स्थानीय तहले भने प्रत्येक ओडामा हाट बजार सञ्चालन गरी कृषि र पशु उपजको बजारीकरणका लागि गाउँमै सुनिश्चितता गरेको छ। एक रिपोर्ट। गुल्मीको मालिका गाउँपालिकाले गाउँघरमा उत्पादन गरिने कृषि र पशु उपजको गाउँघरमा नै बजारीकरणको प्रवर्धन मिलाएको छ। गुल्मीको मालिका गाउँपालिकाले पालिका भित्रका सबै वडामा हाट बजार सञ्चालन गरी कृषि र पशुपालनमा लागेका युवाहरूलाई थप हौसला दिँदै आएको छ। गाउँपालिकाले हप्तामा फरक फरक बार फरक फरक वडामा हाट बजार सञ्चालन गरिरहेको छ। आज बिहिबारे बजार लाग्दैछ। हामीले जस्तै भुजेरी भयो, हँसिया भए, यिनी चापाट गेरा भए, सुन्तला भए, कुखुरा भए, खसी भए, यिनी हामी आज बजारमा बिक्री गर्दा हामी धेरै धेरै खुसी लागेको छ। यस्तै जानी हाम्रो यो बजार राम्रो हुँदै जाओस् भन्ने हाम्रो ठुल्ठुलो आशा लिएर आएका छन्। कृषि उपजहरू गाउँमा नै बेच्न पाउँदा कृषकहरू उत्साहित भएका छन्। गाउँपालिकाले सञ्चालन गरेको हाट बजार अझ व्यवस्थित हुनुपर्ने कृषकहरूको माग रहेको छ। हरेक घरमा उत्पादन गरेका उपजलाई हाट बजारको माध्यमबाट प्रचार प्रसार गरी कृषकहरूको उत्पादनलाई वृद्धि गर्ने तयारीमा स्थानीय तह लागिरहेको छ। मालिका गाउँपालिकाले हाट बजारमा स्टल राख्ने कृषकलाई दैनिक 50 रुपैयाँ दिने व्यवस्था गरेको छ। गाउँपालिकाले यस वर्ष कृषिमा 20 लाख र पशुपालनमा 20 लाख गरी कुल 40 लाख रकम यस क्षेत्रमा विनियोजन गरेको छ। गाउँपालिकामा उत्पादन गरेका उपजहरू गाउँमा नै बिक्री हुन सम्भव नभए सहकारी मार्फत तम्घास र बुटोल लगायतका बजारमा पुर्याउने गाउँपालिकाको योजना रहेको छ। गाउँमा उत्पादन गरेका उपजहरू गाउँमा नै खपत हुनु र उपजहरूको बजारीकरणमा ग्यारेन्टी हुनुले कृषि र पशुपालनमा नयाँ आशा जागेको छ। गुल्मीबाट सुमन महतराको रिपोर्ट। रसियाले युरोपेली राष्ट्रहरूमा ग्यास निर्यातका लागि अघि सारेको पाइपलाइन योजनामा सहयोग नगर्न युरोपियन कम्पनीहरूलाई चेतावनी दिएको छ। अमेरिकी विदेश मन्त्रालयले रसियाले युरोपमा ग्यास निर्यातका लागि बनाउन लागेको पाइपलाइन निर्माणमा सहयोग गर्ने देशहरूलाई अमेरिकाले नाकाबन्दी लगाउन सक्ने भन्दै यस्तो कार्य तुरुन्त बन्द गर्न भनेको छ। रसियादेखि जर्मनीसम्मको ग्यास पाइपलाइनको निर्माणका क्रममा बिमा गर्ने, समुद्रमुनि पाइप ओछ्याउने, आयोजना निर्माणका लागि आवश्यक सरसामग्रीहरूको प्रमाणीकरण गर्ने कार्यमा युरोपियन कम्पनीहरू संलग्न रहेको अमेरिकाको दाबी रहेको छ। 11 अर्ब अमेरिकी डलर लागतको रसिया युरोप ग्यास पाइपलाइन निर्माणको विषय
मस्को र वाशिंगटन बीच तनाव बढाएको छ। रसियाको प्राथमिकतामा रहेको आयोजना निर्माण सम्पन्न भएपछि युरोपियन राष्ट्रहरूमा रसियाको राजनीतिक र आर्थिक प्रभाव बढ्ने अमेरिकाको विश्लेषण रहेको छ। यसैगरी युरोपमा बढी मात्रामा आफ्नो तरल ग्यास बिक्री गर्ने अमेरिकी योजनामा पनि यसबाट खलल पुग्ने अमेरिकी अधिकारीहरूको विश्लेषण रहेको छ। उता युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र जर्मनीले पाइपलाइनको निर्माण कार्य विशुद्ध व्यापारिक विषय भएको र वातावरण प्रदूषण रोक्न आफ्ना आणविक ऊर्जा केन्द्रहरू र कोइलाको प्रयोग रोक्न जर्मनीलाई रुसी ग्यास आवश्यक भएको भन्दै योजनाको बचाव गरेको छ। ओबामा कार्यकालमा उपराष्ट्रपति रहनुभएका नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनले यो परियोजनाको उतिबेलै विरोध गरेका थिए। अब एक हप्ताभन्दा कम समय सत्ता सम्हालेपछि योजना बारे उहाँको कस्तो धारणा आउने हो भने हेर्न बाँकी रहेको छ। सन् 2019 मा अमेरिकाको विरोधपछि निर्माण कार्य बन्द गरिएको थियो, तर फेरि सन् 2020 मा निर्माण कार्यलाई अघि बढाइएको हो। यो आयोजनाको निर्माण 90% पुरा भइसकेको छ र अब खाली बाल्टिक समुद्र मुनि 100 किलोमिटर मात्रै पाइप राख्न बाँकी रहेको जनाइएको छ। सेन्चुरी कमर्सियल बैंक लिमिटेडको 9औं तथा 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत पुस 29 गते बुधबारका दिन बैंकका अध्यक्ष राकेश कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न साधारण सभाले शेयरधारीहरूलाई आर्थिक वर्ष 2075-76 को मुनाफाबाट चुक्ता पुँजीको 4.75% नगद लाभांश र 2% बोनस शेयर तथा आर्थिक वर्ष 2076-77 को मुनाफाबाट 5.25% बराबरको बोनस शेयर र 2.25% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। सम्पन्न साधारण सभाले संस्थापक शेयरधारीहरूबाट प्रतिनिधित्व गर्न 3 जना सञ्चालक श्री रमेश कुमार निरौला, श्री मनबहादुर राई र रणबहादुर श्रेष्ठलाई निर्वाचित गरेको छ। यसैगरी चालु आर्थिक वर्षको असोज मसान्तसम्म बैंकले कुल निक्षेप रु 82.42 अर्ब र कर्जा रकम रु 66.93 अर्ब परिचालन गरी रु 22.02 करोड मुनाफा आर्जन गर्न सफल भएको जनाएको छ। मूल्य संवेदनशील सूचना प्रवाहमा ढिलाइ गरेको भन्दै नेपाल स्टक एक्सचेन्ज नेप्सेले सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको दोस्रो बजारमा शेयर कारोबार रोक्का गरिदिएको छ। संस्थाले लाभांश सम्बन्धी सूचना दिन ढिलो गरेको भन्दै सिभिलमाथि कारबाही गरेको हो। सिभिल लघुवित्तको गत सोमबार बसेको सञ्चालक समिति बैठकले 3.5% बोनस शेयर र कर प्रयोजनका लागि 0.18% नगद लाभांश दिने निर्णय गरेको थियो। नेप्सेको नियम अनुसार मूल्य संवेदनशीलतासँग जोडिएका विषयमा सञ्चालक समितिले निर्णय लिएमा यस्तो निर्णय बजार खुल्नु अगावै जानकारी गराइसक्नुपर्छ। तर सिभिलले उक्त नियमको अवज्ञा गरेको भन्दै नेप्सेले 3 कार्यदिनभित्र सूचना प्रवाहमा विलम्ब हुनुको कारण सहित स्पष्टीकरण पेश गर्न सिभिललाई निर्देशन दिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बागमती सरकार आफै कसियो, सुरुङ मार्ग निर्माणमा हेटौँडा कोलेखानी काठमाडौँ सुरुङ मार्गका लागि टेन्डर आह्वानको तयारी, अन्य 2 सुरुङ मार्ग पनि बनाउने योजना। 35,000 सहकारी संस्थाहरूको एकीकृत आर्थिक कारोबार गर्ने भन्दै अर्को सहकारी बैंक खोल्ने तयारीमा। देशभरिकै सहकारीको आर्थिक कारोबार सोही सहकारी बैंकले गर्ने। अरुण तेस्रो आयोजना निर्माण कार्य द्रुत गतिमा हुँदै आयोजनाको 40% निर्माण कार्य सम्पन्न। 18 महिनाभित्रै बाँध निर्माणको काम सक्ने गरी नदी डाइभर्सनको काम पनि सुरु। काठमाडौँमा 1 महिनाभित्रै 16,000 टन कन्दमूल भित्रियो। 11 करोडको व्यापार। माघे संक्रान्ति लक्षित कन्दमूल व्यापारमा खुद्रा व्यापारीको मन लाग्दी। र रसियाले अघि सारेको ग्यास निर्यात पाइपलाइनमा सहयोग नगर्न युरोपियन युनियनलाई अमेरिकाको चेतावनी। पाइपलाइन निर्माणमा सहयोग गरे नाकाबन्दी लगाउने व्हाइट हाउसको धम्की। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।